रिजल्ट आइसकेपछि तपाईँलाई कस्तो लाग्छ भन्ने रिएक्सन सुनेको? यो जनताको जित हो, पञ्चायत समिति अब पञ्चायत यो व्यवस्था धेरै लामो बात आएको हो, अनि हामी जिटिए इलेक्सनमा कमिट गरिदिए पञ्चायत ल्याउँछौँ भनेर, अनि ल्यायौँ पनि, हामीले फर्कायौँ पनि, अनि पब्लिकले हाम्रो जितप्रति उहाँहरूको पुरा योगदान छ, पब्लिकले हाम्रो काम मन पराएको हो, यो पब्लिकको हामीमाथि ओपिनियन छ, हामीमाथि उहाँहरूको सोचाइ चाहिँ अझै हामीले काम अझै काम गर्नुभयो, जुन प्रकारले उहाँ हामीलाई कस्तो भिक्ट्रिज दिनुभयो, अब यो भिक्ट्रीको लागि हामीले अझै च्यालेन्ज गरेर काम गर्नुपर्छ। मैले पनि स्टेट सबैको काम गर्दैछु र मैले पञ्चायत व्यवस्था फर्काएर ल्याएँ, स्टेटसँग मिलेर म डेभलपमेन्ट गर्छु, अब राजु विष्टजी सेन्ट्रलसँग काम गर्नु, उहाँ सेन्ट्रल सबजना काम गर्नु, उहाँ गोर्खाको चेनरको लागि काम गर्नुपर्छ। सो एकअर्कामा अब इलेक्सनसम्म जति हामीले भनाभरि गऱ्यौँ गऱ्यौँ, अब इलेक्सन क्याम्पेनमा एकअर्कालाई भन्यौँ भन्यौँ, जसले हामीले भन्दाखेरि कसै हाम्रो इन्डिपेन्डेन्ट भाइहरूलाई अपोजिसन लिडर लाग्यो होला अब भन्दाखेरि, आफ्नो डिपेन्ड गर्दाखेरि इलेक्सनको माहौलमा, अब फेरि नर्मल सीमा आउनुपर्छ, हामी फेरि हामीले हाम्रो पहाडको लागि हामीले काम गर्नुपर्छ, जातिको सुरक्षाको लागि काम गर्नुपर्छ, क्षेत्रीयता बचाउनु थियो त्यो हामीले बचाउनै, त्यो क्षेत्रीयता बचाउने पनि एउटा भोट थियो र क्षेत्रीयता बाँच्यो, अनि अब आउने दिनमा चाहिँ हामीले राम्रो काम गर्नुपर्छ। अब हेर्नुहोस्, अब तपाईँ 1% हो डेमोक्रेसी, यसलाई त भन्छ त हजुर, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ नि त। अब खरसाङमा हेरौँ भने एउटा जिपीहरू फर्म भएको छ बुझ्नु, त्यो पनि अब पाँचवटा मेम्बर भएको, तिन दुई एउटामा त्यहाँ डिफ्युज छ, र पनि त्यहाँको हामी भाइहरूले हामीसँग काम गर्ने मन बनाइसकेको छ, किनभने देख्यो नि त मेजोरिटी भोट हाम्रो, पञ्चायत समिति हाम्रो, अब पहाडको हाम्रो भाइहरूले पनि पोलिटिक्स राजनीति बुझिसकेको छ कहाँ जाँदा काम हुन्छ भनेर बुझ्नु, कतिवटा टिकट पार्दा हाम्रोबाट अब मिलेन, त्यही कारण अरू दलमा गएर उठेको थियो, इन्डिपेन्डेन्ट भएर उठेको थियो, अब सबै घर फर्किन्छ त्यो किन, हाम्रो घर मजबुत हो, भाइहरूले देख्यो, मेरै भाइ मेरै दाजुहरू हो, अब राजनीति मेरो सब चिज हुँदैन नि त, अब कोही बेला सबैलाई अब हामीले टिकट दिँदा कहीँ मन दुखेको छ, त्यो मन दुखाइ उहाँहरूले पोखेको हो, अब त्यो मन दुखाइ पोख्नु पाउँछ पनि, अब घरभित्र पायो उहाँहरूले, त्यो भएको मात्रै हो। अलमोस्ट तपाईँ देख्नुहुन्छ 80% भन्दा बेसी मार्जिनले हामी जितिसकेको छौँ पहाडभरि नै, 80% भन्दा 90% मार्जिनले हामीले जितिसकेको छौँ, र अब पञ्चायत समिति देख्नुभयो सबै जित हुँदैछ हाम्रै, र खरसाङमा त ब्लक पनि फर्म भइसक्यो, र अझै हामी चाहिँ राम्रो काम गर्दै जानुपर्छ। 23 साल बाद यहाँनिर पञ्चायत इलेक्सन भयो होइन, अन्त यसको तपाईँले के सोच्नु, तपाईँ सक्सेस हुनुभयो पञ्चायत फर्काउनु, गभर्मेन्ट राम्रोसँगले बुझायो भने फर्किन्छ भन्ने देख्यो हामीले, तर अब यो जित भनेको हाम्रो बिजेपिएम परिवारको जो सङ्घर्ष गर्यो, कार्यकर्ताले सङ्घर्ष गर्यो, जनताहरूले हाम्रो सङ्घर्षमाथि राम्रो रेस्पोन्स दिनुभयो, यो सबैको जित हो, पहाडको जित हो, पञ्चायती व्यवस्था फर्काउनु नै पहाडको जित हो, र यो जितमा म भन्दैछु प्रत्येक कार्यकर्तालाई पनि रिक्वेस्ट गर्छु, यो जितले चाहिँ कसैलाई नदुखाउँ, यो जित चाहिँ हामीलाई काम गर्नु दिएको जित हो, र काम गरौँ, मान्छेको मन जित्दै अगाडि जाउँ। पञ्चायत हामीले खरसाङ ब्लकको चाहिँ अनाउन्स गरिसक्यो, अरू म बिस्तार अनाउन्स गर्छु, र खरसाङ ब्लकको सभाधिपति हाम्रो अनुप्रधानजी हुनुहुन्छ, हामीले खरसाङ ब्लकको भोलिदेखि हामी बिस्तार अनाउन्स गर्दैछौँ, हामी समय लिएर हामीले निर्कल गरेर कुरा गर्छौँ। तपाईँले केही दिन अगाडि भन्नुभयो हरेक क्षेत्रमा पार्टी नै फर्मेसन हुन्छ हुन्छ, अब हेर्नुहोस् पञ्चायत पार्टी फर्मेसन भन्दा पार्टी पनि फर्मेसन हुन्छ, हामी रिपेयरिङ कमिटी बनाउँछौँ, कहाँ कहाँ हाम्रो अहिले काम गर्दा मिस्टेक भएको छ त्यो मिस्टेकलाई सुधार्छौँ, अनि पञ्चायत मेम्बरहरूको पनि एउटा कमिटी बनिन्छ, पञ्चायत मेम्बर प्रेसिडेन्ट हुन्छ, अरू जेनरल बडी सेक्रेटरीबाट फर्म हुन्छ, सिस्टमेटिक प्रकारले चलाउँछ। तपाईँलाई कस्तो लाग्छ 2 वर्षमा अर्नु भएको छ तपाईँ नयाँ पार्टी, आज पञ्चायत इलेक्सनमा तपाईँले आफ्नो भोट बोलाउनु भयो, त कस्तो लाग्छ 2 वर्षमै? अब हो, हाम्रो यो बिजेपी पार्टीको परिवारको सङ्घर्ष हो, धेरै सङ्घर्ष गर्यो, सङ्घर्षमा यात्रा थियो 2017 अब पहाडको मान्छेलाई हाम्रो सोचमा फर्काउनु समय लाग्यो तर फर्किछोड्यो, र पहाडको मान्छेले जुन माया देखाएको छ अझै जिम्मावारी बढेर मेरोमा गएको छ, र जिम्मावारी लिएर मैले अगाडि काम गर्नु छ। थ्याङ्क यू।